ल गर गर खै त लुगा त हो सानो यता हेर यता हेर न खुब लुगामा उफ्रिन पार हाँसे बाबु ओइ अबे बुङ बाबुको नाना हो यता हेर बुङ्ग हुन्छ है बुङ नाना त हो यता हेर ओइ लुगा दरे लुगा दरे ओहो लुगा त हो छ्या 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 भैँमा राख भैँमा द हो लुगा भयो निहारो नाना निहारो ल आऊ भुङ्ग हुन्छ है भुङ्ग नगरिकन गर्ने हो काम त लुगा धुन सिक्दैछ मेरो बाबु चाहिँ हो लुगा धुन सिक्या हो त्यसरी नै हो मान्ने है बस्ने स्टाइल हेर्न हेलो साथीहरू गुड मर्निङ आज चाहिँ मेरो बाबुहरू यहाँ पुरा दारी काटिरहेको एउटाले चाहिँ तर एउटा चाहिँ यहाँ ओइ ओइ भनिरह अनि उसको चाहिँ टाउकोमा के लायो हो थाहा छैन ल हिँड जाऊँ ल हिँड हिँड ल हिँड ल हिँड दादा लाऊ अरे टाउकाको फाल न के हो ल हिँड जाऊँ हिँड अन्त ए म चाहिँ गएँ है ल हिँड यहाँ चाहिँ दादालाई लिएर ल हिँड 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 यता हिँड ल हिँड न अगाडि हिँड यहाँ चाहिँ कता जानला हो जान लाग्नु भा घाँस काट्ने हो अब हामी ल हिँड घाँस काट्ने ल हिँड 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 ल हिँड हिँड माथि माथि यता घाँस काट्ने ल हिँड्देऊ हिँड्देऊ तिमी पनि जाऊ ल जाऊ यता ठुलो बाबु यता सानो बाबु यिनीहरूको चाहिँ पुरै हुन्न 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 त नि हुन्न नि त त्यसो गर्न ल हिँड घाँस काटौँ ए मेरो बाबुले चाहिँ घाँस काट्नु ला अरे कोही नि मान्छे त देख्दैन यो भयो यो मेरो बन्द नै गर्नु पर्छ
क्यामेरा बनाइदियो मेरो हेलो बेबी उडा म तपाईको भिडियो बनाइदिए गाहलेर जाँदै बाह्र लाल्दै गर ल त गर्दा भाइले पनि त्यही गर्छ अहिले ल जाऊ त्यही पनि गाह लिएर जाँदै हाल्दै गर बाह्र ल मुनेला ल जा जाऊ जाऊ मुनेला घाँस हाल्दै जाऊ ल घाँस काटेर लिएर जाऊ ल उफ घाँस ल घाँस लिएर हिँड अब बाह्र ल घाँस लिएर हिँड ल घाँस लगेर देऊ बाह्र ल ल देऊ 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 ल नि त छिटो है दारा बाबु ओइ उइ ए दारा ओइ अब म्याउ छिछि किराले टोक्छ किरीले टोक्छ ल हिँड ल हिँड जाऊँ हिँड मामा गर मामा गर आफै झर्न सक्दैन मेरो छोरो के घाँस हो ल हिँड हिँड अब यी बुङ जान्ला हो बाबु टाटा टाटा जाऊ जाऊ यता हेर आऊ यता अब बुङ काट्छ ल आऊ यता आऊ देऊ मुनिलाई देऊ देऊ घाँस देऊ मुनिलाई देऊ मुनिलाई